र आज म धेरै कुरा राखिरहनु भन्दा पनि सर्वप्रथम म यो परिवर्तन नेपाल अभियान नेपाललाई हार्दिक धन्यवाद एवं शुभकामना दिन चाहन्छु, किनभने समय र सन्दर्भमा यो कार्यक्रम राखेर एउटा सूचित गर्ने कुरा र नेता नेतृत्वबाट जुन भएका र गरेका कुरा र गर्नुपर्ने कुरा र अहिलेका परेका समस्याका बारे यो पेरिफेरीमा रहेर एउटा निकासा दिन कि एउटा सञ्चारका माध्यमबाट जुन एउटा कार्यक्रमले यो रचेको छ त्यसको लागि यो महत्त्वपूर्ण कार्यक्रम गरेकोमा म परिवर्तन अभियान नेपाललाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आज विशेष गरी म तपाईँहरूलाई यति मात्रै भन्न चाहन्छु कि आज सङ्गठन सङ्घर्षमा सडकमा गइरहेको छ, पार्टीहरू दलगत रूपमा वार्तामा बसिरहनु भएको छ, परिस्थिति र अहिलेको सन्दर्भ तपाईँहरूले देखिहाल्नु भएको छ। आज जसले राज्य सञ्चालन गरेको छ, जसले लोकतन्त्र स्थापना भएको झन्डै झन्डै दुई दशक हुन लागिसक्यो, तैपनि त्यो परिस्थितिमा आएर अहिले राज्य सञ्चालन गर्नको लागि यो लोकतन्त्रको यो गणतन्त्रको मर्म र यसको व्यवस्थापन र यसको अवस्थामा कसरी आफू समर्थित हुनुपर्छ भन्ने एउटा मूल्य र मान्यता पनि नजान्ने मान्छेले आज सरकार सञ्चालन गरेको छ। आज देवेन्द्रजी जानुभयो, अलिकता जाँदाखेरि बोलेको जस्तो लाग्दा मिडियाका यत्रा मिडिया आदरणीय मिडियाकर्मीहरू हुनुहुन्छ, भोलि यो सन्देश प्रवाह होला। आज देश मलाई भन्न मन लाग्छ, सधैँ एउटा आफूलाई कुरुक्षेत्रमा एउटा मानवीय संहार गर्ने कार्यमा लागेर पार्टीमा रूपान्तरित भएको विकास निर्माणलाई नष्ट गर्ने मानवलाई दुःख दिने त्यो ज्यादतिपूर्ण कार्य गरेर आएको आज समूहको एउटा पार्टी बनेर आज प्रधानमन्त्रीत्व त्यसले चाहिँ भूमिका निर्वाह गरिरहेको छ भने अर्को तपाईँहरू एउटा नाटकीय ढङ्गले आफलाई यो देशको नागरिक नै होइन म, यो देशमा जन्मिन त जन्मिने मेरो कर्म गर्ने र मेरो अवस्था अनुसार यो देश केही होइन भनेर यो देशलाई एउटा लात हानेर प्रदेशको नागरिकता च्यापेर प्रदेशको नागरिक बनेर आफ्नो सम्बन्धितको लागि मान्छे आज देशको शान्ति सुरक्षाको व्यवस्थापन गर्ने देशको दोस्रो दर्जाको प्रधानमन्त्री हुनुभएको छ र जसलाई तपाईँ हामीले भन्नुपर्छ आज लोकतन्त्र गणतन्त्रको उपास हो कि होइन, जसलाई एउटा ठगीको मुद्दाले एउटा पूर्व मेचीदेखि पश्चिम महाकालीदेखि उत्तर पहाडदेखि दक्षिण तराईसम्म सबै जनजनले ठग्यो हामीलाई सक्यो हामीलाई सिद्ध्याउने काम गर्यो भनेर एउटा प्रमाणितको रूपमा आवाज निकालिरहेका छन्। आज त्यो देश आज ती व्यक्तिहरूले यो देशको शासन गरिरहेको छ। आज हामीले लोकतन्त्र र गणतन्त्रको उपास भयो कि भएन हामीले एउटा हेर्नुपर्ने अवस्था छ कि छैन, तैपनि नेताहरू भन्नुहुन्छ वार्तामा बस्नुहुन्छ। आज तपाईँ जसलाई जुन कुराको महत्त्वै छैन, जसलाई जुन कुरालाई जुन कुरा प्राप्त गर्नको लागि होइन यसलाई सिद्ध्याउनको लागि अनुरोध रूपमा राखेको व्यक्तिहरू समुदायहरू आज सरकारमा गएका छन् र नेतृत्वमा गएका छन्। किनभने हामीले हिजै गल्ती गर्यौँ, यो गणतन्त्र यो लोकतन्त्र प्राप्त भएपछि यसका संरचनाहरू बनेपछि यसका निर्वाचनका विधिहरूमा जाएपछि एउटा राज्य सञ्चालन गर्नको लागि हामीले बुद्धिमत्तापूर्वकले जनतालाई मतदातालाई एउटा सजग गराउनु पर्ने कुरालाई एउटा सबक दिनुपर्ने कुरा र त्यसलाई सुझाव दिनुपर्ने कुरामा हामी नै त्यसमा पछि पऱ्यौँ जस्तो लाग्छ। नेता नेतृत्व गर्ने मान्छेहरू आदरणीय किसिदाई हुनुहुन्छ, त्यसै गरी आदरणीय नेताहरू यो पार्टीमा हेर्नुहोस् यत्रो ऐतिहासिक पार्टीका परिवर्तनका लागि पटक पटक जीवनमा पटक पटक चाहिँ त्यस्तो किसिमको यातना दुःख र सङ्घर्ष गरेर आएका व्यक्ति विशेषले बनेको ऐतिहासिक पार्टीलाई आज नगण्य रूपमा लिएर एउटा पार्टीको संस्कारसम्म नबसिएको पार्टीको संरचनासम्म नबनिसकेका व्यक्तिहरू एउटा जनमत फुत्काउने चाहिँ आधार एउटा बनेर ती कुराहरूको वितृष्णालाई सम्बोधन हामीले गर्न सकेर त्यसका सम्पूर्ण सजी सजावट गरेर एउटा निर्वाचनका प्रणालीबाट एउटा लोकतन्त्रको एउटा सौन्दर्य हो, लोकतन्त्रको एउटा एकदम राम्रो पक्ष हो, तर निर्वाचनबाट एउटा आफूलाई सङ्ख्यात्मक आधारमा प्रतिनिधित्व गर्ने चाहिँ आधार बनिसकेपछि उहाँहरू हेर्नुहोस् एउटा कुसंस्कारको बाटोमा लाग्नुभयो कि लागेन। आज लोकतन्त्र भनेको के, मर्यादा भनेको के, संस्कार भनेको के, एउटा सत्ता एउटा राज्य सञ्चालन गर्नु कसरी पर्छ र मैले कुन आफ्नो हैसियतमा बसेर मैले चाहिँ व्यवहार गर्नुपर्छ भन्ने कुराको त्यति पनि मापन राख्न नसक्ने त्यो अवस्था पनि जान नसक्ने त्यस्ता किसिमका व्यक्तिहरूको चाहिँ आज नेतृत्वले चाहिँ सरकारले गएर आज यो लोकतन्त्र यो गणतन्त्रको लागि हामीले सङ्घर्ष गरेर आएको यत्र नेपाली दाजुभाइहरूले सबैले शहादत प्राप्त गर्नुभयो,
अङ्गभङ्ग हुनु ऊ यता आदरणीय नेताहरूले आफ्नो जीवनलाई समर्पण गरेर ल्याएको आज व्यवस्थालाई एउटा आफ्नो रचयिताका कारणले गर्दा आज नाङ्गो नाच गरेर आज गणतन्त्रको उपवास गरेको छ। त्यसका लागि म उपस्थित हुने यो सञ्चार माध्यमबाट समग्र देशमा हुनुभएका आदरणीय सम्मानित देशवासीहरूलाई आग्रह गर्न चाहन्छु, यो हाम्रो रगत पसिनाले आएको यो व्यवस्थालाई एउटा हँसी मजाक गरेर आफ्नो सपना साकार गर्नलाई र आफ्नो बन्दोबस्त गर्नको लागि सम्पूर्ण कुराहरूलाई तिलाञ्जली दिएर आफू मात्रै हो भन्ने किसिमको सोच राखेर आज राज्य सत्ता सञ्चालन भएको छ। त्यसकै त्यसकै विरुद्धमा तपाईँहरूलाई आज म भन्नुहुन्छु, धेरै हुन्छ सञ्चारकर्मीहरू हुनुहुन्छ, आदरणीय अन्य व्यक्तिहरू पनि हुनुहोला, पार्टीका जिम्मेवार लिनुभएका आदरणीय मित्रहरू पनि हुनुहोला, आज 1 बजेबाट हामीले त्यहाँ प्रदर्शनी मार्गमा आज त्यहीका विरुद्धमा यो लोकतन्त्रको स्थायित्वको लागि यो लोकतन्त्रको लागि केही कमी कमजोरी गर्न भने खबरदारी गर्नको लागि सिङ्गो पार्टीको निर्देशनमा काठमाडौँ भक्तपुर ललितपुरले एउटा सभाको खुल्ला सभाको आयोजना गरेको छ। त्यसमा उपस्थित हुनुहोला। यो सबै मार्फत म उहाँहरूलाई चुनौती दिन चाहन्छु कि यो काङ्ग्रेस नेपाली काङ्ग्रेसका इतिहास र नेपाली काङ्ग्रेसमा रहेर कर्मशील भएर बस्नुभएका आदरणीय नेताहरू यो सङ्गठनका जिम्मेवारी लिएका यसमा आस्थावान कार्यकर्ताहरूलाई कुनै पनि एउटा बेलैमा सोच्न सकेन यो सरकारले भने, अहिलेको नेतृत्वले यो बेलैमा आफू सच्चेन भने भोलिको दिनमा किनभने राजासँग पनि लडेकै हो, राणासँग पनि लडेकै हो, यो अधिनायकवादसँग सधैँ लडेकै हो, सबै कुरामा सफल पाइसकेको एउटा पार्टीलाई अहिलेको नेतृत्वसँग लड्नु कुनै ठुलो कुरा होइन। त्यसका लागि यो सबैलाई म आग्रह गर्दै यो कुरामा सचेत हुनलाई आग्रह गर्दै आज पुनः म यो कार्यक्रमलाई मार्फत मेरा दुई कुरा राख्ने यो अवसर जुन मलाई यो परिवर्तन अभियान नेपालले दियो त्यसको लागि हार्दिक आभार व्यक्त गर्दै यो सफलताको यसले सन्देश राम्रो जाओस्, भोलि यो सङ्घीय गणतन्त्रलाई यो बलियो बनाउनुको लागि जहिले पनि परिवारको रूपमा चाहिँ यो अभियान आफू चाहिँ उपस्थित रहोस्, त्यसका लागि सफलताका लागि शुभकामना दिँदै यो कार्यक्रमबाट बिदा लिन्छु। धन्यवाद, नमस्कार, जय हिन्द।